दर्शक ब्रेन्द्री नमस्कार नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ दल दर्ता गर्ने सङ्केत गरेका छन् अध्यक्ष केपी शर्मा ओलीले नै एकताको ढोका बन्द गरेको भन्दै उनले अब पार्टीलाई पुनर्गठन गर्नुको विकल्प नभएको बताएका हुन् आफ्नो समूह सम्बन्ध जनवर्गीय सङ्गठनहरूको भर्चुअल बैठकलाई मङ्गलबार सम्बोधन गर्दै नेता नेपालले आफूहरूले एकताका लागि अन्तिमसम्म पहल गरेको बताएका हुन् सोमबार दिउँसो पनि उपमहासचिव घनश्याम भूषाल आएर एकताको अन्तिम पहल गर्ने बताएको र त्यसमा आफूले सहमति दिएको उनले बताएका छन् नेता नेपालका अनुसार अठाइस फागुनदेखि अहिलेसम्म भएका सबै निर्णय खारेज गर्ने तथा नयाँ निर्णयहरू नगर्ने र अहिलेसम्म भएका सहमतिहरू पालना गर्ने गरी थप सहमति गर्ने भुसालको प्रस्ताव थियो त्यसमा आफूले सहमति दिएपछि भुसाल अध्यक्ष ओलीलाई भेट्न गएको भन्दै नेता नेपालले उहाँ ओलीले नै माधव नेपालका लागि यो पार्टीको ढोका बन्द भइसक्यो भन्नुभएछ ओलीले जालझेल मात्र गरेको र सहमति पनि पालना नगरेको भन्दै उनले अघि भने आजै पनि प्रकाश ज्वालालाई केन्द्रीय सदस्यबाट निकाल्नु भयो र दुई सय साठीजनाको नाम निर्वाचन आयोगमा पठाउनु भएछ सुन्दैछु माधव कुमार नेपाल र रा रामकुमारी झाँक्रीसहित चौधजनालाई निष्कासन गर्नुभयो अब पार्टीलाई पुनर्गठन गरेर अघि बढ्नुको विकल्प नभएको भन्दै नेता नेपालले नयाँ दल दर्ताको सङ्केत समेत गरिसकेका छन् नयाँ पार्टी खोल्दा पनि एकताको ढोका खुल्ला राख्ने भन्दै उनले भने गल्ती स्वीकार गरेर आउनुभयो भने अहिले एकता नभए पनि भोलि एकता हुन्छ तीन महिनापछि हुनेछ चुनावमा तालमेल गरेर जान सकिन्छ प्रधानमन्त्री शेरबहादुर देववालले राजनीतिक अस्थिरता निम्त्याउने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएसँगै प्रमुख विपक्षी नेकपा एमाले र सत्तारूढ़ जनता समाजवादी पार्टी जसपामा फुट नजिक पुगेको सङ्केत मिलेको हो मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले पास गरेको राजनीतिक दल सम्बन्धी अध्यादेशमा संसदीय दल वा केन्द्रीय समितिमा बिस प्रतिशत पुर्याएर दल विभाजन गर्न सकिने उल्लेख छ विद्यमान राजनीतिक दल सम्बन्धी ऐनमा संसदीय दल र केन्द्रीय समितिमा बिस पुर्याएर दल विभाजन गर्न सकिने प्रावधानमा भनिएको छ आठ वैशाख दुई हजार सतहत्तरमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि दल विभाजनलाई सहज हुने अध्यादेश ल्याएका थिए त्यसबेला उनले संसदीय दल वा केन्द्रीय समितिमा चालिस प्रतिशत पुर्याएर दल विभाजन गर्न सकिने प्रस्ताव राखेका थिए तर त्यसले तत्कालीन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रबाट चर्को विरोध भयो नेकपा विभाजन गर्ने गरी अध्यादेश ल्याएको भन्दै पुष्पकमल दाल प्रचण्ड माधव कुमार नेपाल पक्षका नेताहरूले विरोध गरेका थिए अठाइस असारमा सर्वोच्च अदालतले प्रतिनिधिसभा पुनर्स्थापनासँगै एक सय उनपचास सांसदको समर्थन जुटाएका देवलाई प्रधानमन्त्री नियुक्त गर्न पदमादेश दिएको थियो उनले तिन साउनमा विश्वासको मत लिँदा पनि एमालेका बाइस सांसदले मत दिए प्रधानमन्त्री दिउवालले त्यही समूहलाई दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याएका हुन् एमालेको निर्वाचन आयोगमा दर्ता भएको केन्द्रीय कमिटीमा दुई सय तिनजना छन् उनीहरूमध्ये केही राजनीतिक नियुक्ति लिएर रा। गएकाले नयाँ अध्यादेश अनुसार दल विभाजन गर्न नेपाल समूहलाई चालिसभन्दा पनि बढी केन्द्रीय सदस्य चाहिन्छ चा। एमालेको सङ्घीय संसदीय दलमा एक सय एक्काउन्न सांसद छन् त्यसको लागि बिस प्रतिशत एकतिस सांसद चाहिन्छ अहिलेसम्म यो नेपाल समूहमा देखिँदैन नयाँ अध्यादेशले एमाले मात्र होइन सत्तारूढ गठबन्धनमा रहेको जसपा पनि फुट्ने खतरा छ दलको वैधानिक उपेन्द्र यादव समूहले पाएपछि सङ्कटमा परेको महन्त ठाकुर पक्षले अब बत्तिस सदस्यीय संसदीय दलको बिस प्रतिशत अर्थात् सातजना सांसद जुटाएर नयाँ दल दर्ता गर्न सक्छन् यो सङ्ख्या उनीहरूसँग छ यसअघि एमालेको अध्यक्ष केपी शर्मा ओली समूहले पार्टी वरिष्ठ नेता माधव कुमार नेपालसहित चौध सांसदलाई पदमुक्त गर्ने निर्णय गरेको छ पार्टी संसदीय दलको बैठकले पदमुक्त गर्ने निर्णय गरेको एमालेको पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिए संसदीय दलले पार्टीका चौध सांसदलाई पदमुक्त गर्ने निर्णय गरेको हो कार्यालय सचिव तामाङले निर्णयको जानकारी सङ्घीय संसद सचिवालय र निर्वाचन आयोगमा दिइसकेको बताएका छन् स्रोतका अनुसार पदमुक्त भएका नेताहरूमा नेपाल सहित विरोध खतिवडा रामकुमारी झाँक्री मुकुन्द नेउपाने जीवनराम श्रेष्ठ कल्याणी खड्का पुष्पा कुमारी कर्ण लक्ष्मी कुमारी चौधरी निरादेवी जैरू सरला यादव कलिला खातुन मेटमणि चौधरी कृष्णलाल महर्जन र भवानी खापुङ रहेका छन् यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आफूले गरेको एकलौटी निर्णय तत्काल फिर्ता लिन दबाब दिएको छ मङ्गलबार काठमाडौँको नयाँ बानेसर स्थित अरियाल होटलमा बसेको नेपाल पक्षका नेताहरूको बैठकले अध्यक्ष ओलीले पछिल्लो समय गरेका निर्णयहरू तत्काल फिर्ता नलिए आफूहरू जुनसुकै निर्णय पनि लिन बाध्य हुने चेतावनी दिएका छन् बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै नेता विरोध खतिवडाले भन्नुभयो हामी बाइसजना सांसदहरू भेटघाट गरेका हौँ जसमा वर्तमान स्थितिको अध्यादेश आएको विषयमा केपी ओली गुटले दुई सय साठीजना सदस्य केन्द्रीय समिति निर्वाचन आयोगमा पठाएर जालझेल गरेको जालझेललाई कसरी क्रस गर्ने भन्ने विषयमा परामर्श भयो हाम्रा लागि अध्यादेश आएको होइन हामी त तिस चालिस प्रतिशत नै छौँ बरु महन्त ठाकुरजीहरूका लागि सजिलो पार्न बिस प्रतिशत भए पार्टी फुटाउन पाउने अध्यादेश आएको होला केपी ओलीले जालझेल गरेर गरेका निर्णयहरू फिर्ता नलिए आवश्यकताले अघि बढ्नेछौँ केपीको कदम पार्टी विभाजन गर्ने प्लान र प्रयत्नमा छ हामी अन्तिमसम्म एकता होस् भन्ने प्रयत्नमा छौँ बैठकमा माधव पक्षका नेताहरूले सरकारले ल्याएको अध्यादेशका विषयमा पनि छलफल गरेका थिए यो सँगै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले आफ्नो गल्ती स्वीकार गर्न अध्यक्ष केपी शर्मा ओलीलाई मौका दिने निष्कर्ष समेत निकालेको छ सरकारले बिस प्रतिशत पार्टी विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याएपछि बसेको नेता नेपाल समूहको बैठकपछि सांसद विनोद खतेडाले भने केपी ओली पार्टी एकताको भन्दा विभाजनको पक्षमा लागिरहेका छन् फेरि जालझेल गरेर दुई सय साठीजना बनाएर निर्वाचन आयोगमा पठाएका छन् त्यही विषयमा पनि छलफल भएको बताएका हुन् यसअघि नेकपा एमाले औपचारिक रूपमा विभाजनको सङ्घर्षमा पुगेको बताइएको थियो अध्यक्ष केपी शर्मा ओलीले अन्तिम समयसम्म समय पनि सुध्रिने सङ्केत नदेखाएपछि पार्टी विभाजनको अन्तिम चरणमा पुगेको नेपाल पक्षका एक युवा नेताले बताएका थिए पार्टी विभाजनका लागि केन्द्रीय सदस्यको हस्ताक्षर समेत सङ्कलन भइसकेको उनले बताएका थिए कतिजना र कसले हस्ताक्षर गरे भन्ने खुलाउन नचाहे पनि ती नेताका अनुसार अध्यादेश अघिको चालिस प्रतिशत थ्रेस पुग्ने सङ्ख्यामा रहेको दावी गरेका छन् उनका अनुसार पार्टीको नाम के राख्ने भन्नेबारे अहिले छलफलमै रहेको पनि बताएका थिए तर नेकपा एमाले समाजवादी वा नेकपा समाजवादीमध्ये कुनै एक रहने तय भएको बताएका थिए पार्टी विभाजन भए एमाले उपाध्यक्ष वामदेव गौतम पक्ष पनि नयाँ पार्टीमा रहने ती नेताले बताएका थिए यसैबीच नेपाल समूहका नेताहरू आन्तरिक छलफलका लागि अहिले नयाँ बानेश्वरमा भेला भएको बताइएको छ यसअघि आफू पक्षका नेताहरूलाई एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओली नसुध्रिने स्पष्ट भएको बताएका थिए उनको अभिव्यक्ति ओलीप्रति आक्रोशपूर्ण रहेको सहभागी एक नेताले समेत जानकारी दिएका थिए नयाँ दलका लागि डकुमेन्ट घनश्याम भूषाले तयार पारेका हुन् भूषालाई नै नयाँ दलको महासचिव बनाउने गरी नेपाल र गौतमले सहमति बनाएको विशिष्ट स्रोतले बताएको छ सुरेन्द्र पाण्डेको पनि नाम आएकोमा उनी नेपाल पक्षमा आउने वा नआउने टुङ्गो भने लागेको छैन यसै गरी नयाँ दलमा माधव नेपाल नै अध्यक्ष हुने बुझिएको छ जलनाथ खनाल र वामदेव गौतमले वरिष्ठ नेता या सह मध्ये कुनै पनि पद पाउने बुझिएको छ एमालेमा रहदा स्थायी कमिटीमा रहेका र केन्द्रीय कमिटीमा रहेकाहरूले महत्त्वपूर्ण जीवन पाउने गरी तयारी छ एकाहरूले पनि पार्टी कमिटीमा महत्त्वपूर्ण जिम्मेवारी पाउने बुझिएको छ यसैबीच सोमबार मध्यरात हुनै लाग्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले द्वि वक्तव्य जारी गरी पार्टी एकताको पक्षमा उभिन आह्वान गरेका छन् पार्टीका सम्पूर्ण का नेता कार्यकर्ता र प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सदस्यहरूलाई पार्टी वा संसदीय दल विभाजनका प्रयासहरू विरुद्ध दृढताका साथ उभिन हार्दिक अपिल गर्दछु राति एघार बज्ने लाग्दा जारी वक्तव्यमा उल्लेख भएको छ प्रतिनिधि सभाको चालु अधिवेशन हठात अन्त्य गरेर राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने र एमाले विभाजन गर्ने षड्यन्त्र भइरहेको सन्देश पनि ओलीले दिएका छन् उक्त वक्तव्य जारी गर्नु अघि ओलीले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङलाई स्थायी कमिटी बैठक र प्रमुख सचेतक विशाल भट्टराईलाई संसदीय दलको बैठक बस्ने बारे सूचना पठाउन निर्देशन दिएका थिए स्थायी कमिटी बैठक मङ्गलबार बिहान एघार बजेर संसदीय दलको बैठक दिउँसो दुई बजे बोलाइएको छ सोमबार अवेरसम्म पनि दुवै पक्षका दोस्रो एवं तेस्रो तहका नेताहरूबीच यो विकल्पमाथि छलफल भएको थियो पच्चिस साउनमा केन्द्रीय कमिटी बैठक राखेर रा पार्टी विधान संशोधनको निर्णयसहित दसौँ महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने अध्यक्ष ओलीको निर्णयबाटै नेता नेपाल थप आशङ्कित बनेको पनि निष्कर्ष बताइएको छ एकताको पक्षमा रहेका दोस्रो तहका नेताहरूको जोड बलकै कारण सम्मानजनक एकताको पक्षमा उभिन सहमत भएका नेता नेपाल विधान संशोधन सहित महाधिवेशनतर्फ ओली अगाडि बढेपछि रुष्ट बनेका थिए यस्तै माधव निकट नेताहरू पनि लगातार संवाद र भेटभार्तामा रहिरहेका छन् विशेष गरी सत्ताइस असारमा दस बुधे पार्टी एकताको सहमति गरेका कार्यदलका नेताहरू सक्रिय बने पार्टी एकता जोगाउन दोस्रो एवं तेस्रो तहका नेताहरू लागि परे पनि अध्यक्ष ओली र नेता नेपाल भने पार्टी विभाजनमा प्रष्ट देखिएका छन् माधव नेपालकै कारण सत्ताबाट बाहिर हुनुपर्ने अभिव्यक्ति दिँदै आएका ओलीले आफू निकट नेताहरूलाई सम्झौता नगर्ने अडान छाडेका छैनन् माधव नेपाल आउन हुन सकेसम्म बाँकी धेरै नेता ल्याउने भन्ने लगभग निष्कर्षमा केपी ओली हुनुहुन्छ ओली निकट एक नेता भन्छन् यता माधव नेपाल पनि ओलीले सुदृढ नदेखाएको निष्कर्ष सहित अलग पार्टी बनाउने निष्कर्षमा पुगेको हो साब्बिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन र संसद विघटनमा असफल भइसक्दा पनि ओलीमा अहंकार र दम्ब कायमै रहेकाले एकता सम्भव नरहेको नेता नेपालले आफू निकट नेताहरूलाई बताउने गरेका छन् यता नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक एमडीबाट सरकारले जबरजस्ती हटाएको भन्दै हितेन्द्र देव साक्य अदालत गएका छन् प्राधिकरणको प्रबन्ध निर्देश शाषकमा थमौती गर्ने गरी अन्तरिम आदेशको माग गर्दै शाखाले सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका हुन्